आदरणीय दर्शक श्रोताबिनमा म ज्योतिषी कल्पना सुवेदी को हार्दिक नमन। आजको राशिफल लिएर तपाईहरुमा उपस्थित भइसकेकी छु। तपाईको आजको दिन कस्तो रहेको छ त? तपाईले आज कुनै नवीनतम कामहरु गर्दै हुनुहुन्छ भने सफल छ या छैन? शैक्षिक मार्ग, वैदेशिक यात्रा, साथीभाइको सहयोग, पारिवारिक सुख, प्रेम सम्बन्ध, सन्तान सुख, कृषि चौपाई, व्यापार व्यवसाय, जागिर, मुद्दा मामिला, स्वास्थ्य इत्यादि कुराको जानकारी तपाईले आजको राशिफलबाट प्राप्त गर्न सक्नुहुनेछ। साथै आजको पञ्चाङ्गको विषयमा पनि विषयवस्तु प्रस्तुत गरिनेछ। तपाई हाम्रो यस विविध दर्पण युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै छेउमा आउने नोटिफिकेसन बेल आइकन सँगै अल बटनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। यस भिडियोलाई तपाईका साथीहरू इष्टमित्रसम्म पनि सेयर गरेर पुर्याउनु हुनेछ भन्ने विश्वास गरेकी छु। पहिलो भागमा प्रस्तुत गरिनेछ आजको पञ्चाङ्ग र पञ्चाङ्ग सुरु गर्नुभन्दा पहिला आज जन्मदिन मनाउनु हुने अथवा जन्मदिन पर्नु हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् लागौं अब आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल भदौ महिनाको 28 गते बिहीबार, सन् 2023 सेप्टेम्बर 14 तारिक। आज कुशी औँसी साथै बुबाको मुख हेर्ने दिन रहेको छ। त्यसै गरी मोतीराम जयन्ती पनि आजकै दिनमा रहेको छ। पिङ्गला नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज भदौ कृष्ण औँसी तिथि। आज सूर्योदय बिहान 5:48 मिनटमा भयो भने सूर्यास्त साँझ 6:09 मिनटमा हुनेछ। आजको दिनमान 12:21 मिनटको रहनेछ। नेपाल सम्मत 1143 गुलागा आमै। नक्षत्र पूर्व फाल्गुनी। आज करण रहेको छ चतुष्पद, योग रहेको छ साध्य। आज चन्द्रमा सिंह राशिमा रहनेछन्। यो त रह्यो आजको पञ्चाङ्ग। आउनुहोस् लागौं अब आजको राशिफलतर्फ। मेष राशि। चुचे चोला लिलुलेलो नामाक्षर मध्येबाट यदि तपाईको नाम उठेको छ भने तपाई मेष राशिको व्यक्ति हुनुहुन्छ। तपाईको लागि आजको दिन आफ्नो राशिबाट पञ्चमेश स्थानमा चन्द्रमा रहनेछन्। पञ्चमेश कार्यसिद्धि भन्ने चन्द्रमा गोचरको फलले केही शुभ तपाईलाई दिनेछ। आजको दिन शैक्षिक मार्गमा पनि अलि बढी दिमाग ल्याउनुपर्नेछ। बलभन्दा पनि बुद्धिको प्रयोग गर्नुभयो भने आज तपाईँ सफल बन्नुहुनेछ। गुरुजनको विशेष साथ र सहयोग तपाईलाई प्राप्त हुनेछ। कुनै पनि यात्रा तय गर्दै हुनुहुन्छ भने यात्रामा विघ्न बाधाहरू रहन सक्ने देखिएको छ। आजको दिन सबैसँग घुलमिल भएर राम्रो व्यवहारहरू तपाईँले प्रस्तुत गर्नुपर्ने हुन्छ। सन्तान सुखमा केही बाधाहरू आउन सक्छ। रचनात्मक काममा जोड दिनुभयो भने तपाईको लागि आज समय उत्तम रहनेछ। आजको दिन गोपनीय तरिकाबाट तपाईले आफ्नो कामलाई सफल बनाउनु पर्ने हुन्छ। कुनै पनि काम गर्दैछु भनेर तपाईले पहिल्यै भन्नुभयो भने सो काममा रोकावटहरू आउन सक्छ। तसर्थ गोपनीय ढङ्गबाट कामलाई अगाडि बढाउनुहोला। आफ्नो बलबुतामा धैर्यवान भएर अगाडि बढेमा कार्यमा अवरोध नआउने देखिन्छ। आजको तपाईको लागि हेर्ने हो भने चाहिँ मनमा अलिकति चञ्चलतापनहरू देखिनेछ। नवीनतम काम आज गर्दै हुनुहुन्छ भने जान्ने बुझ्ने व्यक्तिको राय सल्लाह सुझाव लिएर अगाडि बढेमा शुभ रहनेछ। स्वास्थ्यमा अलि ध्यान दिनुपर्नेछ। चन्द्रमा 5औँ भावमा रहँदा सुखपूर्ण समाचार पनि कहीँ कतैबाट सुन्नुपर्ने हुन्छ भने स्वास्थ्यमा पनि केही समस्याहरू आउन सक्छ। बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सक्नुहुनेछ। प्रवास क्षेत्रमा रहने व्यक्तिको लागि आजको दिन शुभ नै रहनेछ। जागिरमा सफलता मिल्नेछ। घुँडा दुख्ने समस्याहरू तपाईलाई आजको दिनमा देखिन सक्छ। व्यक्तिगत व्यापार अथवा कम्पनी भएमा आज अलि बढी समयमताका साथ तपाईँ अगाडि बढिदिनु भयो भने उत्तम रहनेछ। आजको दिन प्रेम सम्बन्धमा निकै राम्रो देखिएको छ। मन परेको व्यक्तिसँग भलाकुसारीका साथै अलि बढी समय तपाईँले व्यतीत गर्नुहुनेछ। शेयर बजारमा लगानी गर्ने सोच पनि तपाईलाई आउन सक्नेछ। नवीनतम कामहरू गर्दै गर्दा अलिकति सतर्कता चाहिँ अपनाउनुहोला, नत्र आज तपाईलाई आर्थिक हानि नोक्सानी पनि हुन सक्छ। आजको दिन गृहिणी वर्गको लागि शुभ नै रहेको छ र तपाईँ कुनै पनि ठाउँको यात्रा गर्ने सोच हुनुहुन्छ आजको दिन र तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने शुभ मुहूर्त पारेर घरबाट निस्कन सक्नुहुनेछ। वृष राशि। ई उ ए ओ भावी बुबेबो नामाक्षर मध्येबाट यदि तपाईको नाम उठेको छ भने तपाई वृष राशिको व्यक्ति हुनुहुन्छ। आज तपाईको लागि चन्द्रमा चतुर्थ भावमा रहने हुँदा चतुर्थ भाव कुष्ठरोगम भन्ने गोचर फल तपाईलाई लागू हुनेछ। तसर्थ स्वास्थ्यमा केही गडबडीहरू रहन सक्छ। आजको दिनमा सुखमा कमीको महसुस तपाईले गर्नुहुनेछ। विगतमा केही बिग्रेका कामहरूलाई चाहिँ आज सुधार्ने मौका पनि मिल्नेछ। सतर्क भएर व्यवहारहरू गरेमा बिग्रेको सम्बन्धलाई पनि सुधार्न सक्नुहुनेछ। आज अनावश्यक केही व्यक्तिहरूसँग झमेलामा पनि पर्न सक्नुहुन्छ। तसर्थ बोल्दा भने अलिकति ख्याल गर्नुपर्नेछ। जलीय काममा भने सफलता मिल्नेछ। कृषि चौपाईमा राम्रो नै रहनेछ। पेट तथा कम्मरमा समस्याहरू वायु शोध सम्बन्धी समस्याले पनि केही सताउन सक्नेछ। साहित्यिक क्षेत्र तपाईको लागि शुभ रहनेछ। लेखन कलामा मन जानेछ। नवीनतम काम गर्दा भने अलिकति सजग रहनुहोला। आज जग्गा जमिनको कार्यहरू गर्दै हुनुहुन्छ भने पनि तपाईलाई स्त्री जातिको सहयोगले राम्रो हुनेछ र सकेसम्म आजको दिनमा जग्गा जमिनको खरिद बिक्रीहरू गर्दै हुनुहुन्छ भने तपाईले अरू व्यक्तिको राय सल्लाह सुझावले अगाडि बढ्दिनु भयो भने शुभ रहनेछ। त्यसै गरी आजको दिनमा वाहन आदि जस्तै तपाईले साधनहरू चलाउँदा अलिकति सतर्क हुनुपर्ने हुन्छ। चोटपटकको भय पनि रहन सक्छ। परिवारजन र बन्धुबान्धवमा भएको सम्बन्धलाई अझै मजबुत बनाउनको लागि तपाईले आज राम्रो व्यवहार प्रस्तुत गर्नुपर्नेछ। छरछिमेकीसँगै साथीभाइसँग वैरभाव नराखी अगाडि बढ्नुहोला। आजको दिन तपाई आफूले गर्दै आएको निरन्तर काममा बढी खटिनुपर्ने देखिन्छ। विद्यार्थी वर्गको लागि पढाइ मध्यम रहेको छ। आजको दिनमा तपाईलाई शरीरमा आलस्यतापनहरू आउने देखिन्छ। स्वास्थ्य अलिकति कमजोर रहन सक्छ। खानपिनमा अलि ध्यान पुर्याइदिँदा राम्रो हुनेछ। व्यापारिक क्षेत्रका व्यक्तिको लागि सतर्कताका साथ अगाडि बढेमा मध्यम रहनेछ। अनावश्यक व्यक्तिहरू तपाईसँग झै झगडामा पर्न सक्नेछन्। सो कारण कम बोल्नु राम्रो रहनेछ। मान सम्मानका केही योगहरू पनि तपाईलाई आजको दिनमा रहेको छ। लक्ष्य पहिलाउने क्षमतामा केही कमी भएको महसुस पनि तपाईले गर्नुहुनेछ। कुनै पनि पार्टनरी काम अथवा साझेदारीमा कामहरू गर्दै हुनुहुन्छ भने सो काममा केही खिन्नताहरू बढ्न सक्छ। आजको दिन केही अवसरहरू पनि तपाईलाई मिल्नेछ। तर बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँको त्यो अवसर हात पार्न सक्नुहुनेछ। मातृपक्षमा केही समस्याहरू आउन सक्ने देखिन्छ। सो समस्यालाई हल गरेर अगाडि बढेमा राम्रो रहला। आज अलि थकित महसुस तपाईँले गर्नुहुनेछ। ज्ञानगुणका कुराहरूमा ध्यान केन्द्रित हुनेछ। पारिवारिक कुराले भने केही मानसिक तनावहरू रहन सक्ला। पेट छाती वायु शोध सम्बन्धी समस्याले तपाईलाई आजको दिनमा सताउन सक्नेछ। तसर्थ स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। मिथुन राशि काकी कुघ छ केको हा नाम अक्षर मध्येबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ। तपाईँको लागि आज आफ्नो राशिबाट चन्द्रमा तेस्रो भावमा बस्नेछन्। अर्थात् पराक्रम भावमा गएर चन्द्रमा रहने हुँदा तीर्थस्थानीय द्रव्य लाभम भन्ने चन्द्रमा गोचरको फल प्राप्ति हुनेछ। आजको दिन तपाईँमा निकै जोश जाँगर आउने देखिन्छ। पराक्रममा वृद्धि भएर जानेछ। नवीनतम कामको थालनी हुने पनि देखिएको छ। आजको दिन साथीभाइले तपाईँलाई राम्रो सहयोग गर्नेछन्। पुराना कामहरू पनि बन्नेछन्। तपाईँका रोकिएका कामहरू पनि आज बन्ने देखिन्छ। तपाईँसँग रिसाएका साथीभाइहरू पनि आत्मग्लानी गर्दै तपाईँसँग मिल्न आउनेछन्। भाइ बहिनीको सुखमा वृद्धि हुनेछ। आकस्मिक रूपमा तपाईँलाई धन प्राप्तिको योग रहेको छ। आजको दिन तपाईँले साहसिलो काम गरेर नाम दाम आदि कमाउनुहुनेछ। मिथुन राशिको लागि आज निकै राम्रो समय रहेको छ। तपाईँको हिक्मतिलो कार्यले गर्दाखेरि धेरै व्यक्तिहरूले शाबासी दिनेछन्। व्यापारिक क्षेत्रबाट पनि विशेष लाभ तपाईँले लिन सक्नुहुनेछ। आज कुनै प्रतिस्पर्धात्मक काममा निस्कँदै हुनुहुन्छ भने जित पक्कै पनि तपाईँको हुनेछ। दैनिक कामहरू सन्तोषजनक तरिकाबाट नै सम्पन्न हुनेछन्। पारिवारिक सुख तपाईँलाई अत्यन्तै राम्रो मिल्नेछ। आजको दिनमा देवालय मठ मन्दिरहरूको दर्शन गर्ने दिन पनि रहेको छ। आज तपाईँको लागि निकै जोसिलो जाँगरिलो समय रहेको हुँदा पराक्रममा वृद्धि हुनेछ र हरेक कामहरू तपाईले पूर्ण गर्नुहुनेछ। त्यस्तै गरी आजको दिनमा तपाईँको मनमा शान्ति र सुखको अनुभव मिल्नेछ। आज तपाईले गरेका कामबाट आफू लगायत अरू व्यक्तिलाई पनि धेरै फाइदा हुनेछ। अर्थलाभका केही अवसरहरू पनि तपाईलाई जुड्नेछन्। आज तपाईको आरोग्यतामा वृद्धि हुनेछ। आजको दिन सबै प्रकारका काममा सफलताहरू मिल्ने देखिएको छ भने तपाईको मन पनि निकै प्रसन्न रहनेछ। विद्यार्थी वर्गको लागि पनि आजको दिन अत्यन्तै उत्तम समय रहेको छ। तपाईको लेखन कलामा पनि वृद्धि हुनेछ। पढ्ने जोस जागरहरू आउने देखिन्छ। गृहिणी वर्गको लागि भने आज काममा अलिक बढी खटिनु पर्ने हुन्छ र आजकै दिन तपाईले कुनै फसिएको धनहरू छ भने त्यसको लागि कार्य गर्नुभयो भने हात लाग्ने सम्भावनाहरू पनि देखिएको छ। कर्कट राशि ही हु हे हो डाडी डुडे डो नामाक्षर मध्येबाट यदि तपाईको नाम उठेको छ भने तपाई कर्कट राशिको व्यक्ति हुनुहुन्छ। आजको दिन तपाईको लागि के कस्तो रहनेछ त भन्ने कुराहरू मैले बताउने छु। आज कर्कट राशिको लागि चन्द्रमा ग्रह दोस्रो भावमा रहनेछन्। द्वितीय स्थाने वृत्त लाभम भन्ने चन्द्रमाको गोचरको फल तपाईलाई लागु हुँदैछ। आजको दिन आफ्ना कुल कुटुम्ब इष्टमित्रलाई समेटेर काममा लगाउन सक्नुहुनेछ। आज तपाईले ठिक समयमा सही निर्णय पनि लिन सक्नुहुनेछ। तपाईको आज आँखामा भने केही कष्ट आउन सक्नेछ। मुखमा पनि केही समस्याहरू रहन सक्ला। आजको दिन कार्य सम्पादन क्षमता बढ्ने पनि देखिन्छ। त्यस्तै गरी बोलीद्वारा कुनै पनि कामहरू गर्नुपर्ने हुँदा विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। सामाजिक कामबाट तपाईलाई आजको दिनमा सफलताहरू मिल्नेछ। आज परिस्थितिलाई बुझेर अगाडि बढ्नु भयो भने सोचेभन्दा पनि बढी राम्रो रहनेछ। तपाईले आजको दिनमा सोचेका कामहरू उचित समयमा सम्पादन गर्नुहुनेछ। आफन्तको साथ लिएर अगाडि बढ्दा अलिकति ख्याल पनि गर्नुपर्ने हुन्छ। आफन्तजनबाट कहीँ कतै धोकाहरू पनि मिल्न सक्ने देखिएको छ। आजको दिनमा तपाईकै नजिकै व्यक्तिहरूले पनि केही अप्ठ्यारो पार्न सक्छन्। तसर्थ आफ्नो पेसाप्रति मर्यादित रहनु राम्रो रहनेछ। सपरिवारको साथ भने राम्रै रहन्छ। वैदेशिक क्षेत्रबाट राम्रो कामहरू तपाईँले गर्नुहुनेछ। आजको दिन टाढा रहेका आफन्तसँग वार्तालापको योग पनि बन्न गएको छ। आज धन भने धेरै खर्च हुन सक्छ। कमाइभन्दा पनि खर्च बढी हुन सक्ने देखिन्छ। आज तपाईले गरीब दुखी असहाय वृद्ध अशक्त व्यक्तिहरूलाई सहयोग गरेमा भाग्य बलमा वृद्धि हुनेछ। आजको दिन पैसा हराउन सक्ने दिन पनि रहेको छ। तसर्थ ख्याल गर्नुपर्ला। आजको दिन दीर्घकालीन कामको थालनी गर्ने सोच तपाईले बनाउनु भएको छ भने तपाईको लागि शुभ नै रहनेछ। विद्यार्थी वर्गको लागि पठन पाठनमा अलि बढी ध्यान दिनुपर्ने हुन्छ। आजको दिन गुरुवर्गबाट थप नयाँ ज्ञान प्राप्त गर्ने दिन पनि रहेको छ। त्यस्तै गरी प्रेम जोडीको लागि आजको दिन शुभ नै रहनेछ। यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले घरबाट निस्किँदा शुभ मुहूर्त पारेर निस्कँदा अत्यन्तै शुभ हुनेछ। आजको दिन गृहिणी वर्गको लागि घरायसी कामबाट विशेष लाभहरू लिन सकिने दिन रहेको छ। जागिरी वर्गको लागि राम्रो नै रहनेछ। राजनैतिक क्षेत्रमा रहेका व्यक्तिको लागि बोल्दा भने अलि विचार पुर्याउनु पर्ने देखिन्छ। कृषि चौपायबाट मध्यम रहनेछ। नवीनतम कामको अवसर पनि तपाईँलाई मिल्ने देखिन्छ। सिंह राशि मामी मुमे मोटा टिटु टे नाम अक्षर मध्येबाट तपाईको नाम उठेको छ भने तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ। तपाईको लागि आज आफ्नै राशिमा चन्द्रमा रहेको हुँदा अन्नलाभम भन्ने चन्द्रमाको गोचरको फल तपाईँलाई लागु हुनेछ। आजको दिन मिष्टान्न भोजनको योग बन्न गएको छ। तपाईँले मिठा मिठा परिकारहरू ग्रहण गर्नुहुनेछ। आजको दिन तपाईँ निकै शालीन भद्र शान्त देखिनुहुन्छ। मान सम्मान आधार सत्कार तपाईँलाई रहनेछ। लग्नेश चन्द्रमाले सामान्य रुवा हो कि भने लाग्न सक्छ। आजको दिन तपाईँको हरेक काममा इच्छा शक्ति जाग्नेछ। आज तपाईँलाई आकस्मिक रूपमा धनलाभहरू हुने देखिन्छ। आजको दिन तपाईँले अरूलाई आश्वासन दिन सक्नुहुनेछ। पारिवारिक सहयोग अत्यन्तै राम्रो रहनेछ। आज तपाईँले परम्परागत समय सापेक्ष परिवर्तन गर्न सक्नुहुनेछ। आजको दिन तपाईँले फसेको धन छ भने उठाउने प्रयत्न गर्नुभयो भने अत्यन्तै शुभ रहनेछ। धन प्राप्तिको योग पनि बन्न गएको छ। साथीभाइले राम्रो सहयोग तपाईँलाई गर्नेछन्। बिछोडिएका प्रेमी जोडीको मिलन हुने दिन पनि आज रहेको छ। बिछोडिएका मित्रवर्ग आफन्तसँग पनि आज सम्पर्कमा आउने देखिन्छ। आज तपाई नयाँ कामको खोजीमा निस्कनु भएको छ भने नयाँ काम प्राप्ति हुनेछ। त्यस्तै गरी तपाईको लागि बोली वचनमा आज निकै सुमधुरता हुने देखिन्छ। आजको दिन तपाईले बोलीबाट गरिने कार्यबाट निकै सफलताहरू हासिल गर्नुहुनेछ। मनमा उत्साह उमंग छाउने दिन रहेको छ। आजको दिन नयाँ वस्त्र धारण गर्ने दिन पनि रहेको छ। आर्थिक लेनदेनमा पनि अत्यन्तै शुभ रहेको छ। विद्यार्थी वर्गको लागि पनि आजको दिन उत्साहजनक नै रहनेछ। व्यापारिक वर्गको लागि पनि व्यापारमा केही अभिवृद्धिहरू भएको महसुस हुनेछ। समय अत्यन्तै राम्रो छ। समय र परिस्थितिलाई बुझेर काम गर्न सकेमा व्यापारमा राम्रै लाभ तपाईले लिन सक्नुहुनेछ। कृषि क्षेत्रमा रहनुहुने कृषक वर्गको लागि पनि आज खुसीको समय रहनेछ, किनकि नचिताएका कामहरू बन्नेछन्। सोचेभन्दा बढी लाभहरू तपाईले लिन सक्नुहुनेछ। सरकारी पदको अहोदामा रहेर काम गर्ने कर्मचारीको लागि पनि आज विशेष लाभदायक दिन रहनेछ। तपाई वैदेशिक क्षेत्रमा काम गर्नुहुन्छ भने पनि आजको दिन तपाईको लागि विशेष लाभदायक नै रहनेछ। तपाईले चिताएका कामहरू बन्नेछ। आज तपाईको लागि शत्रु बनेका साथीहरू पनि मित्र भएर आउनेछन्। प्रवासी अर्थात् आफ्नो जन्मभूमिबाट टाढा रहनुहुने मानवहरूमा नजिकको मित्रलाई सहयोग गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक काममा जित हुने देखिन्छ। टाढिएका व्यक्तिहरू पनि आजको दिनमा तपाईसँग नजिक बन्नेछन्। कन्या राशि ठोप पी पुष अण ठपेको नामक्षर मध्येबाट यदि तपाईको नाम उठेको छ भने तपाई कन्या राशिको व्यक्ति हुनुहुन्छ। कन्या राशिको लागि आज 12औं भावमा अर्थात् बेस भावमा चन्द्रमा ग्रह रहनेछन्। 12 स्थान रोगम धनम नाशम भन्ने चन्द्रमा ग्रहको गोचरको फल तपाईलाई लागू हुनेछ। तपाईको लागि आजको दिन विशेष गरी स्वास्थ्यमा अलि बढी ख्याल पुर्याउनु पर्ने हुन्छ। आजको दिनमा पहिले योजना तय गरेर मात्र कामको थालनी गर्नुहोला। आजको दिन पारिवारिक सरसल्लाह बिना नै कुनै नयाँ काम गर्नुभयो भने तपाईको काम बिग्रन सक्नेछ। तसर्थ घर परिवारको राय सल्लाह सुझाव लिएर अगाडि बढेको खण्डमा केही राहत मिल्नेछ। धेरै चुनौतीहरूको सामना गर्नुपर्नेछ। विश्वास गरेका व्यक्तिहरूले आज तपाईलाई धेरै धोका दिन सक्छन्। तसर्थ अनावश्यक झुटा आरोपको सामना पनि गर्नुपर्नेछ। सो कारण तपाईले आज अलिकति होसियारी अपनाउनु पर्ने हुन्छ। आजको दिनमा दैनिक कामबाट भने मध्यम रहनेछ। नयाँ कामको थालनी नगरेकै राम्रो हुनेछ। आजको दिन कम बोल्नु तपाईको लागि शुभ रहला। झै झगडा विवादित कुराबाट टाढै रहँदा राम्रो हुनेछ। आजको दिनमा विश्वासिला पात्रहरूले नै धोका दिने हुँदा अनावश्यक खर्चहरू बढ्न सक्छ। मुद्दा मामिलाका झमेलाहरू पनि तपाईलाई बढ्न सक्नेछ। मानहानिको योगहरू रहेको छ। नसोचेका आरोपहरू तपाईले आजको दिन सामना गर्नुपर्नेछ। कमाइभन्दा पनि आज बढी खर्च देखिन्छ। प्रतिस्पर्धात्मक काममा अलि बढी मेहनत गरेमा मात्र सफलता मिल्नेछ। आज इज्जतमा दाग लाग्न सक्छ। मानहानिको योग रहेको हुँदाखेरि पेसा व्यवसायप्रति अत्यन्तै मर्यादित बन्नु जरुरी हुनेछ। आजको दिन कुनै पनि काममा हेलचक्राइ गर्नु हुँदैन। सम्हालिएर कामलाई अगाडि बढाउनु भयो भने तपाईलाई राम्रो हुनेछ। बाहिरी क्षेत्रबाट आकस्मिक लाभ पनि मिल्नेछ। नयाँ व्यवसायको थालनी आज गर्दै हुनुहुन्छ भने नगर्दा नै बेस हुनेछ। व्यापार व्यवसायमा लगानी गर्दा खासै उन्नति नदेखिने रहेको हुँदाखेरि आजको दिन तपाईँ कुनै पनि आर्थिक लगानीहरू नगर्दा बेस हुनेछ। स्वास्थ्यमा पनि तपाईलाई समस्याहरू रहने हुँदा खानपिनलाई मिलाएर खानु राम्रो हुन्छ। मानसिक तनावहरू आजको दिनमा बढ्न सक्नेछ। आफन्त व्यक्तिहरूले पनि तपाईलाई आज धोका दिन सक्छन्। सतर्कताका साथ अगाडि बढ्नुपर्ने हुन्छ। विद्यार्थी वर्गको लागि आज त्यति सोचे जस्तो प्रगति नहुने देखिन्छ। अलिक कडा मेहनतका साथ अगाडि बढ्नुपर्नेछ। गृहिणी वर्गको लागि त अझ अप्ठ्यारो समय रहेको छ। तसर्थ केही मानसिक तनावहरू पनि झेल्नुपर्ने हुन्छ। कर्मचारी वर्गको लागि जागिरमा अब्जसहरू लाग्ने हुँदा सतर्कता अपनाउनुहोला। आजको दिन खर्च अत्याधिक बढ्ने हुँदा मानसिक तनावले चाहिँ तपाईलाई सताउन सक्नेछ। साथसाथै जोगिएर अगाडि बढ्नु राम्रो रहला। तुला राशि रारिरुरे रोता तितुते नामक्षर मध्येबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ। आज तपाईँको राशिबाट चन्द्रमा 11औं भाव अर्थात् लाभिष स्थानमा रहनेछन्। लाभेश स्थाने विविध लाभम भन्ने चरणमाको गोचर फल तपाईलाई पनि लागू हुनेछ। आजको दिन तपाईको लागि अत्यन्तै उत्तम समय रहेको छ। मान्यजानको आशीर्वाद लिने दिन रहेको छ। दाजु दिदीहरू अर्थात् दाई दिदी सरहका व्यक्तिहरूबाट राम्रो सहयोग तपाईले लिन सक्नुहुनेछ। सर सापट लेनदेन आदिमा कन्ट्रोल गर्न सकेमा आर्थिक बचत हुनेछ। आजको दिन आकस्मिक लाभको योग पनि तपाईलाई बढ्न गएको देखिन्छ। शत्रुहरू विस्तार रहे तापनि सक्रिय हुन सक्दैनन्, अर्थात् आज तपाईको रिस गर्ने व्यक्तिहरू पनि तपाईकै शरण पर्न आउनेछन्। आजको दिन नयाँ साथीभाइसँग भेटघाट हुनेछ। विद्वान वर्गसँग तपाईको भेटघाट हुनेछ। तपाईले इच्छाइएका कामहरू पूरा हुन सक्ने समय रहेको छ। आज कुनै नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने जागिर प्राप्तिको राम्रो योग रहेको छ। तपाईले जानेको काममा लगनशील भएर लाग्दा समय राम्रो नै देखिन्छ। आजको दिनमा मान सम्मानका योग पनि तपाईलाई मिल्न भएको छ। चौतर्फी तरिकाबाट लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईको मन निकै प्रसन्न रहनेछ। आजको दिन तपाईले हौसला र आफ्ना काम बिगार्न पनि सक्नुहुन्छ। सो कारण नआतिकन धैर्य भएर अगाडि बढेमा भाग्य बलमा अझै राम्रो हुनेछ। विद्यार्थी वर्गको लागि आज मेहनतको प्रतिफल मिल्ने देखिएको छ। त्यस्तै गरी आफ्नो क्षेत्रबाट कडा मेहनत गरेमा प्रतिष्ठित हुन सकिनेछ र त्यस्तै गरेर प्रतिष्ठित व्यक्तिहरूसँग पनि भेटघाट हुनेछ। व्यापारी वर्गको लागि आज अति नै उत्तम समय रहेको छ। कुनै नवीनतम कार्यको थालनी गर्ने अवसर पनि तपाईलाई मिल्नेछ। काम विशेष विज्ञ व्यक्तिहरूको राय सल्लाह सुझावसँगै अगाडि बढ्नुभयो भने अत्यन्तै शुभ हुनेछ। दाजु दिदी सरहका व्यक्तिहरूले तपाईलाई आज राम्रो सहयोग गर्नेछन्। आजको दिन कुनै नयाँ यात्रा गर्न खोज्दै हुनुहुन्छ भने यात्रा सुखद रहनेछ। प्रवासमा रहनुहुने मानवको लागि पनि सुखद समय रहेको छ। पारिवारिक कुराले मन रमाउनेछ। आफन्त व्यक्तिहरूसँग भेटघाट हुनेछ। धार्मिक कुरामा पनि तपाईँको मन जानेछ। दान धर्म गरिने दिन पनि आज रहेको छ। आज तपाईँले चौतर्फी तरिकाबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशि तो नानी नुने नोयाइयु नामक्षरमध्येबाट यदि तपाईको नाम उठेको छ भने तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ। तपाईको लागि आजको दिन आफ्नो राशिदेखि दशम भाव कर्मेश स्थानमा चन्द्रमा जानेछन्। दशम स्थान र सुखम भन्ने चन्द्रमाको गोचरफल तपाईँलाई पनि लागू हुनेछ। तसर्थ आजको दिनमा तपाईँको लागि सुखमा वृद्धि चाहिँ हुनेछ, तर अलि बढी मेहनत पनि गर्नुपर्ने देखिन्छ। आजको दिन प्रतिष्ठित काम गर्ने समय तपाईको लागि रहेको छ। जागिरमा पनि अलि बढी मेहनत गर्नुपर्ला। नामदाम कमाउनको लागि कठिन परिश्रम पनि तपाईँले गर्नुपर्नेछ। आजको दिन उल्लेखनीय प्रेरणादायी कामहरू बन्ने पनि देखिएको छ। विशेष गरेर तपाईँले आजको दिनमा सामाजिक मूल्य मान्यताको कार्यमा काम गर्दाखेरि प्रतिष्ठा मिल्नेछ। विद्यार्थी वर्गको लागि आजको दिन मेहनतका साथ अगाडि बढेमा शुभ रहनेछ। आजको दिन सामाजिक काम कार्यमा अग्रसरताहरू बढ्नेछ। भाग्य बलियो रहनेछ। गृहिणी वर्गको लागि आजको दिन बढी परिश्रम गर्नुपर्ने समय पनि रहेको छ। आफूले गर्दै आइरहेको कामलाई नै निरन्तरता दिनु अत्यन्तै शुभ रहनेछ। व्यापारिक वर्गको लागि आज कुनै नयाँ व्यवसाय थालनी गर्दै हुनुहुन्छ भने अलि आर्थिक नोक्सानीको सम्भावना देखिन्छ। आफूले गर्दै आएको पेसा व्यवसायमा भने अत्यन्तै शुभ छ। कर्मचारी वर्गको लागि आजको दिन त्यति उल्लेखनीय भने रहने छैन। प्रवासमा रहनुहुने मानवको लागि घर परिवार बीच केही उल्लेखनीय छलफलहरू पनि हुने देखिएको छ। प्रेम सम्बन्धमा केही चिसोपनहरू नआउला भन्न सकिँदैन। आजको दिन तपाईँले बल बुद्धि दुवैलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। तसर्थ तपाईँको कार्यमा सिद्धता हुनेछ। धार्मिक क्षेत्रमा शुभ रहनेछ। आर्थिक उन्नति भने आज मध्यम रहनेछ। स्वास्थ्य भने तपाईँको बलियो रहनेछ। धनु राशि ए यो भावी भूद फाडा भे नामक्षर मध्येबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ। तपाईँको लागि आजको दिन नवम भाव अर्थात् भाग्य धर्म भावमा गएर चन्द्रमा ग्रह बसेको हुनाले नवम स्थाने निरूप लाभम भन्ने चन्द्रमा ग्रहको गोचरफल तपाईँलाई लागू हुनेछ। आफ्नो राशिदेखि नवम स्थानमा रहेको चन्द्रमाले तपाईँको यस कृतिमा भने वृद्धि गराउनेछ। स्वास्थ्यमा भने केही गडबडीहरू रहन सक्छ। घुँडामा चोट लाग्न सक्ने पनि देखिएको छ। आज तपाईँमा शीघ्र निर्णय गर्ने क्षमताहरू बढ्ने देखिन्छ। आत्मविश्वासमा वृद्धि भएर जानेछ। प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाटको योग पनि रहनेछ। धार्मिक कृत्यमा मन जानेछ। पितृकर्ममा सुख मिल्नेछ। मान्यजन र अभिभावकको सल्लाह बमोजिम गरिएका कामले तपाईलाई निकै सफलता दिनेछ। आजको दिन तपाई आफ्नो अडानमा हिँड्न खोजेमा तपाईको काम कार्यहरू बिग्रन सक्छ। तसर्थ मान्यजन साथै कामप्रतिको जिम्मेवारी र अनुभवी व्यक्तिहरूको सहारा लिएर अगाडि बढेको खण्डमा तपाईलाई अत्यन्तै उत्तम रहनेछ र तपाईको भाग्यबलमा पनि वृद्धि भएर जानेछ। आजको दिन तपाईलाई आश्वासन बाँड्न खोज्ने व्यक्तिहरूले झुकाउन सक्नेछन्। तसर्थ अलि सोच विचारसँगै अगाडि बढेमा राम्रो रहनेछ। तपाई कर्मचारी वर्गको लागि सरकारी कर्मचारी अर्थात् सो सरहको कर्मचारीले अलिकति ख्याल पुर्याउनु पर्ने हुन्छ। तपाईका आफ्नै साथीभाइले चाहिँ असहयोग गर्ने देखिन्छ। छोराछोरीसँग केही विवादहरू पनि आजको दिनमा पर्न सक्ने देखिन्छ। आजको दिन बिग्रन लागेको कामलाई बनाउन खोज्दै गर्दाखेरि आर्थिक रूपमा चाहिँ तपाईको केही नोक्सानीहरू हुन सक्छ। यात्रा सुखद रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापले मन निकै खुसी रहे तापनि स्वास्थ्यले भने केही हीनताबोधहरू तपाईँमा आउन सक्छ। आजको दिनमा परोपकार र धार्मिक क्षेत्रमा पनि केही आर्थिक खर्च गर्न मन तपाईको लाग्नेछ। साझेदारीमा काम गर्दाखेरि अलि विचार पुर्याउनु पर्ने हुन्छ। तपाईको पार्टनरीमा काम गरेको साथीले धोका दिन सक्छन्। धार्मिक, शैक्षिक, वैदेशिक क्षेत्रबाट भने तपाईले विशेष लाभ नै लिन सक्नुहुनेछ। नवीनतम काम गर्दा भने स्वयं तपाईको शीघ्र निर्णयले अप्ठ्यारोमा पार्न सक्छ। तसर्थ घर परिवार साथै काममा विज्ञ व्यक्तिको सल्लाह लिएर मात्र अगाडि बढेमा शुभ रहनेछ। मकर राशि भोजाजी जुजे जो ख खी खु खे खो ना गघी नामाक्षर मध्येबाट यदि तपाईको नाम उठेको छ भने तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ। तपाईको लागि आजको दिन आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा ग्रह रहने हुँदा 81 स्वास्थ्यमा समस्या आउन सक्छ। मन परेको खानामा अरुचिहरू पैदा हुन सक्छ। तसर्थ खानपिनलाई मिलाएर खानुपर्ने हुन्छ। साधनहरू चलाउँदा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। सानोतिनो चोटपटक लाग्न सक्ने पनि देखिएको छ। आजको दिन लामो दूरीको यात्रा गर्दा सकेसम्म आफूले साधनहरू नचलाउँदा नै शुभ रहनेछ। आज शत्रुहरू हावी हुनेछन्। विश्वास गरेका व्यक्तिले तपाईँलाई धोका दिन सक्छन्। मान्छे चिनेर व्यवहार गरेमा शुभ रहनेछ। विशेषतः आजको दिन नवीनतम कार्यहरू गर्दै गर्दा अलि बढी सजगता रहनुपर्नेछ। तपाईको लागि आज नवीन काम सुरु गर्दा बाधा व्यवधानहरू आउन सक्ने साथै अत्याधिक खर्च बन्न सक्ने देखिन्छ। व्यापारी वर्गको लागि आजको दिन व्यवसायप्रति अलिकति सजग नरहेमा ठग व्यक्तिहरूको फेला परिनेछ। आजको दिन गृहिणी वर्गको लागि त्यति अनुकूल समय भने देखिँदैन। पारिवारिक झमेलाहरू आउन सक्छ। शारीरिक आलस्यता पनि बढेर जानेछ। विद्यार्थी वर्गको लागि कडा परिश्रम गरेर मात्र अगाडि बढ्ने देखिन्छ। अलि थकान महसुस तपाईले गर्नुहुनेछ। त्यस्तै गरी कर्मचारी वर्गको लागि आज मध्यम रहनेछ। विशेष गरी व्यवसायी वर्गलाई निरन्तर गर्दै आइरहेको व्यवसायमा नै ध्यान दिएर अगाडि बढ्दा शुभ हुनेछ। नवीनतम कामहरू गर्दै गर्दा नयाँ कार्यहरू थालनी गर्दै गर्दा भने आजको दिन ध्यान पुर्याउनु पर्ने हुन्छ। सकेसम्म आजको दिन नवीन कार्यहरू नगर्दा नै बेस हुनेछ। यदि गर्नै परे पनि शुभ समय दिनको शुभ मुहूर्त पारेर तपाईले सुरु गर्न सक्नुहुनेछ। आजको दिन कसैलाई पैसा सापटी दिँदै हुनुहुन्छ भने अलि सजग रहनुहोला। गएको धन नआउन सक्छ। कमाइभन्दा खर्च बढी हुने दिन आज तपाईको रहेको छ र मानसिक तनावहरू पनि बढ्न सक्नेछ। कुम्भ राशि गुगे गोसा शिशु शेषो द नामाक्षर मध्येबाट यदि तपाईको नाम उठेको छ भने तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ। तपाईको लागि आज चन्द्रमा तपाईको राशिबाट 7औं भावमा रहने हुँदा 7औं स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमा ग्रहको गोचरफल तपाईलाई मिल्न जानेछ। आजको दिन दाम्पत्य जीवनमा आएका समस्यालाई हल गरी पारिवारिक मेलमिलापका साथै तपाईँ अगाडि बढ्नुहुनेछ। आजको दिन प्रेम सम्बन्धमा निकै सफलता मिल्नेछ। प्रेम जोडीको लागि विशेष दिन नै रहनेछ। बिछोडिएको सम्बन्ध पनि मिल्न सक्ने दिन रहेको छ। आम्दानीका स्रोतहरूमा नवीनतम कदमहरू पनि आउनेछन्। आजको दिन आकस्मिक रूपमा तपाईलाई धन लाभ हुनेछ। त्यस्तै गरी आजको दिनमा तपाईले आँटे ताकेका कामहरू पूर्ण रूपमा सफल गर्नुहुनेछ। व्यावसायिक क्षेत्रलाई सुधारेर अगाडि बढेमा व्यापारबाट विशेष लाभ तपाईले लिन सक्नुहुनेछ। यात्रा गर्दै हुनुहुन्छ भने यात्रुवर्गको लागि यात्राबाट विशेष लाभदायक दिन रहेको छ। आजको दिनमा काम गर्ने क्रममा केही चुनौती आए तापनि ती चुनौतीलाई पार गर्दै आफ्नो कामलाई सफल बनाउने दिन तपाईँको रहेको छ। आज मानसिक शान्ति र आराम पाउन मिल्नेछ। घर परिवारबाट पनि राम्रो सहयोग प्राप्त गर्नुहुनेछ। आजको दिन केही नयाँ सिप साथै ज्ञान गुणका कुरा सिक्ने अवसर पनि तपाईलाई मिल्नेछ। दैनिक रूपमा गरिने उद्योग धन्दा, कलकारखाना, पेशा, व्यवसाय अझै सहज बनेर जानेछ। सोचे भन्दा पनि बढी तपाईले लाभ लिन सक्नुहुनेछ। तपाईले आजको दिनमा प्रियजनको भेटघाटले निकै आनन्दको महसुस गर्नुहुनेछ। व्यापारिक वर्गको व्यक्तिको लागि कामदार राख्नु भएको छ भने तपाईका कामदारले आज एकदमै निष्पक्ष रूपमा काम गर्नेछन्। त्यसै गरी एक्सपोर्ट इम्पोर्ट कामबाट विशेष लाभहरू तपाईले लिन सक्नुहुनेछ। कर्मचारी वर्गको लागि आज निकै आराम महसुस हुनेछ। विद्यार्थी वर्गको लागि पनि शुभ नै रहेको छ। कुनै प्रतिस्पर्धात्मक काममा जित हुने देखिन्छ। त्यस्तै गरी आजको दिन तपाईले नयाँ जागिरको खोजमा हुनुहुन्छ भने जागिर प्राप्ति पनि तपाईलाई हुनेछ। तपाईको मन आज निकै प्रसन्न रहनुको साथै आफ्नो कर्ममा खटेर अगाडि बढेमा अत्यन्तै सफलता मिल्नेछ। साङ्गीतिक तथा मनोरञ्जनात्मक क्षेत्रबाट पनि तपाईले अत्यन्तै लाभ लिन सक्नुहुन्छ। कृषक वर्गको लागि पनि आज केही खर्च रहे तापनि फाइदा बढी नै हुनेछ। मीन राशि दिदु थ झय देदो चाची नाम अक्षर मध्येबाट यदि तपाईको नाम उठेको छ भने तपाई मीन राशिको व्यक्ति हुनुहुन्छ। तपाईको राशिबाट आज चन्द्रमा छैटौं भावमा जाने हुँदा षष्ठ स्थाने वृत्त लाभम भन्ने फल तपाईलाई मिल्नेछ। चन्द्रमाको गोचर फल तपाईलाई मिल्नेछ। तसर्थ छैटौं भावबाट मुद्दा मामिला पनि हेरिने हुँदा आज तपाई कुनै मुद्दा मामिलाको झमेलामा हुनुहुन्छ भने न्यायिक निर्णय तपाईको पक्षमा रहने देखिएको छ। आजको दिन मनोचित कामना पूर्ण हुने देखिन्छ। आकस्मिक धनलाभहरू तपाईलाई हुने देखिएको छ। आज काम कार्यमा अनावश्यक प्रतिस्पर्धा गर्नु परे पनि तपाईको लागि सफलता नै रहनेछ। तपाईको बल, बुद्धि, विवेकले जित तपाईकै पोल्टामा रहने देखिन्छ। शत्रुहरू हाबी भए तापनि पराजित हुनेछन्। धन प्राप्तिका बाटाहरू खुलेर आउनेछन्। आजको दिन तपाईले गरेको कर्मको फल प्राप्तिको योग रहेको छ। तसर्थ मान सम्मान स्वीकृति प्राप्ति हुनेछ। दूर दराजका क्षेत्र तथा समुद्र पारीको यात्राबाट तपाईले विशेष लाभहरू लिन सक्नुहुनेछ। धार्मिक कृत्यमा मन जानेछ। घरमा माङ्गलिक कार्यहरू हुने समय पनि रहेको छ। आफ्नो विषयमा अरूले अधिकार जमाउन खोजे तापनि आफू सक्षम रहनु हुनेछ। आजको दिन तपाईले कुनै पनि काम गोप्य तरिकाबाट गरेमा विशेष फाइदा पाउनुहुनेछ। भौतिक स्रोत साधन जुटाउने दिन पनि आज रहेको छ। साथै आजको दिनमा अरू व्यक्तिको लागि तपाईले दिएको योगदान निकै प्रशंसनीय हुनेछ। विपरीत लिङ्गीबाट आज तपाईले विशेष लाभहरू लिन सक्नुहुनेछ। माउली क्षेत्रबाट पनि तपाईको लागि आज सहयोग प्राप्तिको योग रहेको छ। आजको दिन नवीनतम कामहरू खोज्दै हुनुहुन्छ भने सो काम तपाईले गोप्य तरिकाबाट सम्पन्न गर्न सक्नुहुनेछ। रोकिएका अधुरा कामहरू पनि आजको दिनमा बन्न सक्नेछ। गृहिणी वर्गको लागि आजको दिन पाहुनापातहरू बढी आउने र मिष्टान्न परिकारहरू खुवाउनुपर्ने दिन रहेको छ। टाढा रहेका आफन्तीहरू पनि भेटघाट हुने भएको हुनाले गृहिणी वर्गको लागि आज सुख दुःख साट्ने दिन रहेको छ। शिक्षक शिक्षिकाको लागि पनि अत्यन्तै लाभदायक दिन बन्न गएको छ। तपाईको उच्च मान सम्मान आजकै दिनमा हुनेछ। कर्मचारी वर्गको लागि पनि आज अत्यन्तै आनन्दको अनुभूति हुनेछ। कृषक वर्गको लागि उच्च सम्मान हुनुको साथै प्रशंसनीय कार्यको सबैले कदर गर्नेछन्। आर्थिक लेनदेनमा केही समस्या थियो भने पनि आज समस्याको समाधान मिल्नेछ। फसिएको धन प्रयास गरेमा तपाईले निकाल्न सक्नुहुनेछ। आज प्रेम जोडीको लागि एक अर्कालाई बुझेर अगाडि बढ्ने दिन रहेको छ। पशु चौपाएबाट पनि विशेष लाभहरू लिन सक्नुहुनेछ। आजको दिन अत्यन्तै शुभ रहेको छ। आकस्मिक धन लाभहरू हुनेछ भने तपाईले विभिन्न क्षेत्रबाट आर्थिक उन्नतिहरू गर्न सक्नुहुनेछ र स्वास्थ्य पनि राम्रो नै रहने देखिन्छ। यो आजको राशिफल आजको लागि भने यति नै। भोलि पुनः दैनिक राशिफल लिएर तपाईहरूमा आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।